नमस्कार रातोपाटी हेडलाइन्समा स्वागत छ म दीपा दहाल तपाईहरु हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ हेरौ आजका मुख्य समाचारहरु प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अधिवक्ता भगवती पाण्डेले तामाङ लगायतका संस्कारमाथि दिएको अभिव्यक्तिप्रति सरकारको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ आफू पहिलेदेखि नै पहिचानवादीहरूले गरेको आन्दोलनको पक्षमा रहेको विश्वास दिलाउँदै 2084को निर्वाचनमा अत्याधिक मतले जिताए सम्पूर्ण माग सम्बोधन गर्ने प्रचण्डले बताउनु भएको छ डाक्टर चन्द्रकान्त राउत नेतृत्वको जनमत पार्टीले सडकमा भेला भएर आदिवासी जनजातिहरूको मागप्रति एकबद्धता जनाएको छ विश्व आदिवासी दिवसको अवसर पारेर बुधबार दिउँसो सो पार्टीका नेताहरूले काठमाडौँको माइतीघर मण्डलामा भेला भए आदिवासी जनजातिहरूले सरकारसँग राखेका मागप्रति एकबद्धता जनाएका हुन् लोकतान्त्रिक समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजेन्द्र महतोले आदिवासी आन्दोलनलाई दलीयकरण र एनजीओकरणबाट मुक्त गर्न आग्रह गर्नुभएको छ नेता महतोले आदिवासी आन्दोलनलाई दलीय राजनीतिबाट जोगाउँदै अधुरा रहेका क्रान्तिलाई पूरा गर्नका निम्ति नयाँ एकीकृत सङ्घर्षको आवश्यकतामा जोड दिनुभयो बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेस सभापति शेरबहादुर देउवा जसपा अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेबीच छलफल भएको थियो प्रधानमन्त्री प्रचण्डका स्वकीय सचिव रमेश मल्लका अनुसार संसदको गतिरोध अन्त्यका विषयमा गठबन्धनका शीर्ष नेताहरूबीच छलफल भएको थियो छलफलमा गौर हत्याकाण्डको विषयले पनि प्रवेश पाएको थियो प्रमुख प्रतिपक्ष दलका सचेतक महेश बर्तौलाले संसदमा प्रतिपक्षका विषय उत्थान गर्न नदिनका लागि सत्तापक्षले संसदमा दादागिरी देखाएको बताउनु भएको छ उहाँले सत्तापक्षको दादागिरी देख्दा सरकार संसद चलाउन नचाहने स्पष्ट भएको बताउनुभयो नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले सुन तस्करी प्रकरणमा सम्बन्धित मन्त्रीहरूले राजीनामा गरी अनुसन्धानको बाटो सहज गर्नुपर्ने बताउनु भएको छ उहाँले सरकार नै संसदलाई अनिर्णयको बन्दी बनाउनेतर्फ उद्यत भएको आरोप लगाउनु भएको हो संसदको चौथो ठूलो राजनीतिक दल राष्ट्र स्वतन्त्र पार्टीले संसद भवन बाहिरै संसदको अभ्यास प्रस्तुत गरेको छ बुधबार प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सुन तस्करी प्रकरणलाई लिएर सदन अवरोध गरेपछि राष्ट्रपतिले संसद भवन अगाडि पार्टीका सांसदहरू भेला भई संसदको अभ्यास प्रस्तुत गरेको हो नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य तथा पूर्व उपसभामुख पुष्पा फुसालले प्रतिपक्ष दल नेकपा एमाले पछिल्लो समय संसदलाई बन्धक बनाउन खोजेको आरोप लगाउनु भएको छ फुसालले प्रदेश संरचना सञ्चालन लगायत विषयले केन्द्रीय राजनीतिलाई उथलपुथल गराउँदै आएको बताउनुभयो नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले अबका निर्वाचनहरूमा देश बाहिरका नेपाली निर्णायक हुने बताउनु भएको छ पुनले प्रविधिको उच्चतम विकास र प्रयोगका कारण विदेशमा बसेका नागरिकको हैसियत मुलुकभित्रको राजनीतिक समीकरण नै बदल्न सक्ने अवस्था आएको बताउनुभयो माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले सुन प्रकरणमा तथ्य र प्रमाण पुष्टि भए उपाध्यक्ष कृष्णबहादुर महरामाथि पनि सरकारले अनुसन्धान अगाडि बढाउने बताउनु भएको छ प्रवक्ता भएपछि पार्टी कार्यालय पेरिस टाढामा बुधबार पहिलोपटक प्रेस मिट गर्दै उहाँले दोषी प्रमाणित भए कसैलाई पनि नछार्ने स्पष्ट पार्नु भएको हो नेपाल विद्यार्थी सङ्घ नेभी सङ्घका दुई समूहबीच माओपार्टी काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा नाराबाजी भएको छ सोमबार पार्टी सभापति शेरबहादुर देउवाले विधान विपरीत नेभी सङ्घको केन्द्रीय तदर्थ समिति विस्तार गरेको भन्दै असन्तुष्ट विद्यार्थीहरू विरोधमा उत्रिएका हुन् ललिता निवास प्रकरणमा पक्राउ परेकाहरूलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ जिल्ला अदालत काठमाडौँले थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको केन्द्रीय अनुसन्धान ब्युरोले जानकारी दिएको हो ग्रान्डे अन्तर्राष्ट्रिय अस्पतालमा हात्तीपाइले रोगको शल्यक्रिया सफल भएको छ गत साउन 2 गते अस्पतालमा कार्यरत प्लास्टिक सर्जन प्राध्यापक डाक्टर जयनमान श्रेष्ठको नेतृत्वमा 35 वर्षीय एक युवकको बायाँ खुट्टामा भएको हात्तीपाइलेको 9 घण्टा लगाएर गरिएको शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको हो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आँखा पाक्ने रोग लागे आतिनु नपर्ने जनाएको छ मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले अहिले मुलुकभरका विभिन्न ठाउँमा आँखा पाक्ने रोग देखिएकाले नआते घरमा बसेर उपचार गर्न आग्रह गर्नुभयो अब प्रदेश समाचार
काठमाडौँ महानगरपालिकाले गत आर्थिक वर्ष 2079-80 रु 10 अर्ब 25 करोड 41 लाख राजस्व असुल गरेको छ। काठमाडौँ महानगरपालिकाले गत आर्थिक वर्षको लागि रु 10 अर्ब 41 करोड लक्ष्य लिएको थियो। अघिल्लो आर्थिक वर्षको भन्दा गत आर्थिक वर्षमा आन्तरिक राजस्व लक्ष्य अनुसार नै उठे पनि काठमाडौँ महानगरपालिकाले संघ तथा प्रदेश सरकारबाट बाँडफाँड र अनुसन्धानबाट आउने रकम कमी आउँदा समग्र राजस्व भने घटेको छ। जिल्ला प्रशासन कार्यालय चितवनले राष्ट्र स्वतन्त्र पार्टीको ऱ्यापिड एक्सन टिम ऱ्याटले मुगली नारायणगढ सडक खण्डको पहिरो खुलाउन तथा ट्राफिक व्यवस्थापन गर्न कुनै सहयोग नगरिएको बताएको छ। मंगलबार मुगली नारायणगढ सडक खण्डको कालीखोला भन्ने स्थानमा माथिबाट लेदो सहितको पहिरो आई बाटो अवरुद्ध भएकोमा सुरक्षा निकाय र सडक विभाग सहितका राज्यका अङ्गबाट भएको स्रोत साधन र जनशक्ति प्रयोग गरी पहिरो पछ्याइएको प्रशासनको भनाई छ। चितवनको राप्ते नगरपालिकाले नगरवासीको उपचारमा आवश्यक पर्ने रगतमा लाग्ने परीक्षण शुल्क आफैले तिर्ने भएको छ। राप्ती नगरपालिका र नेपाल रेडक्रस सोसाइटी प्रादेशिक रक्त सञ्चार केन्द्र भरतपुरबीच यस सम्बन्धी सम्झौता भएको हो। जङ्गलबाट ल्याइएको च्याउ पकाएर खाँदा मकवानपुरको राक्सिराङ गाउँपालिका दुई औडारमा बस्दै आएका एकै परिवारका तीन सहित छजना बिरामी परेका छन्। च्याउ खाएपछि बान्ता आउने लगायत समस्या भएपछि उनीहरूलाई सरीखेत स्वास्थ्य चौकीमा सामान्य उपचार गराई आइसियू सहितको थप उपचार आवश्यक परेकाले भरतपुर पठाइएको त्यहाँका प्रमुख प्रकाश कार्कीले बताउनुभयो। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले उत्पादन तथा पेन्सन कोषको 1 अर्ब 15 करोड रुपियाँ ब्याजमा लगानी गर्ने भएको छ। केन्द्रीय ब्याङ्कले 2080 भदौ 3 गतेदेखि आगामी वर्ष 2081 भदौ 3 गतेसम्म कुल 366 दिनका लागि उक्त रकम मुद्दती निक्षेपमा राख्ने भएको हो। डिस मिडिया नेटवर्क लिमिटेडले आफ्नो ग्राहकहरूको लागि सुलभ मूल्यमा इन्टरनेट र इन्टरटेनमेन्ट एकै ठाउँमा पाउन सकिने प्याकेज ल्याएको छ। जसअनुसार अब डिस होमको नयाँ तथा पुराना ग्राहकले मासिक मात्र रु 100 डिस होमको टिभी हेर्न पाउनेछन्। डिस होम फाइबरनेटको नयाँ जडानमा डिस होम टिभीको कनेक्सन गरी यो अफरको लाभ उठाउन सकिने कम्पनीको भनाइ छ। नेपाल निर्माण व्यवसाय महासङ्घको दोस्रो चरणको आन्दोलन अन्तर्गत बुधबार राजधानीमा देशभरका निर्माण व्यवसायीहरूले सेफ्टी हेलमेट र ज्याकेट लगाई हातमा कालो पट्टी बाँधेर सिट्ठी जुलुस गरेका छन्। महासङ्घको निर्देशन बमोजिम 7 प्रदेश तथा 77 जिल्लाबाट आएका निर्माण व्यवसायीहरू जुलुसमा सहभागी भएका हुन्। शेयर बजार सूचक नेप्सेले बुधबार 2000 मनोवैज्ञानिक बिन्दुलाई परीक्षण गरेको छ। यो बिन्दुमा सरेको बजार अन्तिम प्रहरमा भने फराकिलो अङ्कले बढेको छ। यस दिन नेप्से सूचक 41.06 बिन्दुले बढेर 2060.91 अङ्कमा आइपुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनले लडाई क्षेत्रमा आफ्नो घरेलु निर्मित नयाँ टोही ड्रोनको परीक्षण सुरु गरेको छ। स्पाइगन नामक यो ड्रोनको उडान सहनशीलता 120-160 मिनट र अधिकतम गति 90 किलोमिटर प्रति घण्टा रहेको बताइएको छ। इटलीको द्वीप लेपेन्डुसा नजिकै एउटा डुङ्गा दुर्घटना हुँदा 41 आप्रवासीको मृत्यु भएको छ। दुर्घटनामा बाँचेका 4 उद्धारकर्मी सङ्घको संवादमा उनीहरू ट्युनिसियाबाट इटली जान लागेको बताएका थिए। पछिल्लो महिना चीनमा प्यासेन्जर सेगमेन्टका सवारी साधनको खरिद बिक्रीमा गिरावट आएको छ। नयाँ प्रविधिसँगै विद्युतीय हाइब्रिड तथा न्यू इनर्जीमा आधारित सवारी साधनको उत्पादन तथा विश्व बजारमा निर्यात गर्दै आएको चीनमै गत जुलाईमा व्यापार खस्किएको हो। अब खेलकुद समाचार। फिफा महिला विश्वकप 2023 अन्तिम चरणमा प्रवेश गरेको छ। अस्ट्रेलिया र न्युजिल्यान्डमा जारी प्रतियोगिताको क्वार्टर फाइनल खेलहरू शुक्रबारदेखि सुरु हुनेछन्। अन्तिम 8 आयोजक अस्ट्रेलियासँगै स्पेन, जापान, नेदरल्यान्ड, स्विडेन, फ्रान्स, इङ्ल्यान्ड र कोलम्बिया पुगेका छन्। इङ्ल्यान्डकै फरवार्ड लरेन जेम्सले विश्वकपको अन्तिम 16 नाइजेरिया विरुद्ध जित हासिल गर्ने क्रममा पाएको रातो कार्डको लागि माफी मागेकी छिन्। नाइजेरियाकी मिसेल अलोजीको ढाड कुल्चिएपछि भिडियो एसिस्टेन्ट रेफ्रीको मद्दतले जेम्सलाई रातो कार्ड देखाइएको थियो। गुडसट स्नुकर एन्ड रेस्टुरेन्टद्वारा आयोजित गुडसट स्नुकर टुर्नामेन्ट 2023 उपाधि लाक्पा छिरिङ शेर्पाले हात पारेका छन्। सोमबार सम्पन्न प्रतियोगितामा वाङदी शेर्पा र शक्ति राई द्वितीय र तृतीय बनेका हुन्। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि ratopati.com पढ्दै गर्नुहोला, ratopati TV हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।